www.aradioaudio.com. सम्मान पाएको महसुस हुन्छ किनकि हामीले दाइहरूलाई जसरी यो बर्थडेमा विस गरेको छौँ हामीले शुभकामना दिएका छौँ सम्पूर्ण देश विदेशमा भएका नेपालीहरूको तर्फबाट पनि यही रेडियो अडियो मार्फतै उहाँहरूलाई शुभकामना छ म जहाँसम्म लाग्छ किनकि सबैले एकदमै राम्रो चिताउनुहुन्छ सबै नेपालीहरूको मुटुको ढुकढुकी पनि हुनुहुन्छ उहाँहरू त्यसले गर्दाखेरि अघि हरिवंश दाईले भन्नुभएको जस्तो उहाँहरूले 164 वर्ष भन्नुभयो हुन त हजार वर्ष पुग्न सम्भव नहोला 164 अझ दोब्बर बाँच्नुहोस् मरुदाई पनि हरिदाई पनि त्यसले गर्दाखेरि त्यो होस् म एकपटक फेरि मरुदाई र हरिदाईको सम्पूर्ण फ्यामिली लगायत उहाँको सम्पूर्ण दर्शक लगायत उहाँहरूका हामी भाइहरू समेत सबैको सुस्वास्थ्यको कामना गर्दछु मलाई लाग्यो म यो छुट्छु कि जस्तो लागेको थियो तर शिवजीजी मेरो साथी उहाँको सन्दर्भमा गर्दाखेरि आज म यो पनि मौका पाएँ म पनि धेरै भाग्य मानेको छु भाइहरूको सुस्वास्थ्यको कामना गर्छु भाउजूको सुस्वास्थ्यको कामना गर्छु परिवारको सुस्वास्थ्यको कामना गर्छु सबैजना हाँसी खुसी सधैँ रहन् मर्ने बाँच्ने भनेर त सबै माथिबाट देखिएर आएको छ कोही 200 कोही 300 कोही 500 वर्ष बाँच्ने भन्ने हाम्रो यो संस्कृतमा नभएको कुरो गर्नु मिलेन तर बाँच्नुहोस् हामी त नरहौँला उहाँहरू रहे पनि कला साहित्य संस्कृत रहिरहोस् उहाँहरूको आशीर्वाद हामीले पाइरहौँ उहाँहरूको छत्र छायामा हामीले केही सिक्न पाउँ केही डोरिन पाउँ केही हिँड्न पाउँ दुई चार पाइला टेकिन पाउँ भन्ने मेरो पनि यही आशय छ यसको लागि दाइलाई म पुनः फेरि एकपटक शुभकामना व्यक्त गर्छु जन्मदिनमा यदि भन्ने रेडियो सम्पूर्ण कर्मचारीहरू लगायत हाम्रो यहाँ उपस्थित जति पनि हुनुहुन्छ आदरणीय पत्रकार कलाकार व्यक्तित्वहरू सबैलाई म धन्यवाद दिन चाहन्छु मैले अरू साथीहरूले दिइरहेका शुभकामना दोहोऱ्याउन चाहिन किनभने मैले त्यसैलाई आइजनेजन पास गरेँ केही थप शुभकामनाका गुच्छाहरू आदरणीय मदन कृष्ण श्रेष्ठ दाईलाई समर्पण गर्न चाहन्छु हामीले भन्यौं मदन दाई महजोडी नेपाली हास्य व्यङ्ग्यको कुलदेवता हुनुहुन्छ यो अलि पुरानो भयो उहाँ कुलदेवता हास्य व्यङ्ग्यको कुलदेवता मात्र नभएर सिङ्गो देशको मूलदेवता हुनुहुन्छ यो ठट्टाको विषय मात्र होइन अहिले विश्वभरिका नेपालीले एउटा निष्कलङ्क निर्विवाद र अर्ग्यानिक नेपाली मान्छे खोज्नु पर्यो भने मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य बाहेक अरू दुईजना हुनुहोला अहिले मैले भेटेको छैन म यो जोडीलाई छुट्याएर शुभकामना दिन कहिले पनि सक्दैन तरै पनि आज हामी बाध्यतामा छौँ हरिदाई छेउमै हुनुहुन्छ उहाँलाई फेरि दिनेछौँ मदन दाई यहाँलाई धेरै धेरै शुभकामना छ अभिभावक हाम्रो बुवा मदन दाई बुवा हरदाई ठुलो बुवा नभन्नु काका हरदाई काका मदन दाई बुवा जे भने पनि हामी यहाँकै यात्रामा यहाँकै गोहीमा हिँडिरहेछौँ हामीले यसरी नै माया पाएका छौँ जहाँ जाँदा पनि हजुरहरूको नामले हास्य कलाकार हुने बित्तिकै मदन कृष्ण हरिवंशकै है तपाईँहरू पनि भनेर भन्छन् त्यो सुन्न पाउँदाखेरि एकदमै खुसी लाग्छ दायरकै पथमा लम्किने प्रयास गरिरहेछौँ पुग्ने नपुग्ने ठाउँमा हुने नहुने आफ्नो ठाउँमा छ अघिल्लो रूपमा हजुरले भने जस्तै रोगसँग लड्दै मान्छेको जस्तासुकै वचनहरूलाई पनि सहँदै हामी यो ठाउँमा आएका छौँ र हाँस्य बिदामा लागेर किन लागिस् भन्थे मलाई चाहिँ पहिला तर हाँस्य बिदामा नलागेकोमा म पलायन हुन्थे त्यस कारणले गर्दा पनि म आज यहाँ छु www.aradioaudio.com